सम्माननीय सभामुख महोदय, नेपाल विशेष सभा ऐन 2042 साल र त्यस पछाडिको केही संशोधनहरूले पनि समेट्न नसकेका थुप्रै विषयहरू नियमावलीबाट सञ्चालन भइरहेको अवस्थामा यो ऐनले सबै कुराहरूलाई समेटेर ल्याउने कुरा आफैमा आवश्यक थियो, औचित्यपूर्ण थियो। तर यो भनिरहँदाखेरि बदलिँदो परिस्थितिमा नेपालको हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्टलाई हामी जसरी सञ्चालन गरिरहेका छौँ योभन्दा फरक ढङ्गले सञ्चालन गर्ने बारेमा हामीले किन नसोच्ने? हामीले छिमेकी देश भारतमा र आइबीको व्यवस्था भएको जस्तै वा संयुक्त राज्य अमेरिकामा FBI र CIA को व्यवस्था भएको जस्तै देशभित्रको लागि एउटा र देश बाहिरको लागि अर्को भिन्न त्यसको विशिष्ट क्षमता विकास गर्ने गरिकन त्यो खालको संरचना किन निर्माण नगर्ने? यो संरचना निर्माण गर्दै गर्दा यसले कालान्तरमा अघि हामीले जुन जुन खालका विषयहरूमा हाम्रो आफ्नो यो गुप्तचरी क्षेत्रको हाम्रो आफ्नो यो क्षमता विस्तार गर्नुपर्ने छ, विकास गर्नुपर्छ भनेर सोचिरहेका छौँ, त्यसमा यसले मद्दत पुर्याउन सक्छ र यसले कतिपय कुरा कानुनी प्रबन्धमा देखिने जटिलताहरूलाई पनि हल गर्न सक्छ। नेपाली नागरिकहरूका सन्दर्भमा एउटा खालको प्रबन्ध, एउटा खालको अभ्यास, विदेशी नागरिकहरूका सन्दर्भमा स्वाभाविक रूपमा यसको कार्यक्षेत्र पनि फरक हुन्छ, विशिष्ट हुन्छ। यसका बारेमा सरकारको धारणा के छ? यो विधेयकमा आर्थिक टिप्पणीमा यसले कुनै पनि आर्थिक व्यवहार नबढ्ने भनेर भनिएको छ, कार्यक्षेत्र चाहिँ विस्तार गरिएको छ, थुप्रै नयाँ कुराहरू थपिएको छ, तर यसले खासै व्यवहार बढ्दैन। सेवानिवृत्त हुँदै गर्दाखेरि त्यसमा आउने केही परिवर्तनले गर्दा हुने बचतले चलिहाल्छ भनेर भनिएको छ। विधेयकले जुन कार्यक्षेत्रहरू थपेको छ त्यसलाई हेर्दै गर्दाखेरि आर्थिक व्यवहार स्वतः बढ्ने देखिन्छ। विधेयकको प्रारम्भमा यसलाई यसरी किन प्रस्तुत गरियो? कर्मचारीको सम्बन्धमा धेरै कुराहरू छ, यसमा यो संशोधनमा को बेलामा समितिमा छलफल गरौँला। यसको मुख्य विषय भनेको दफा 10। दफा 10 मा व्यक्ति, सङ्घ संस्था, सार्वजनिक सञ्चार माध्यम र कुनै पनि व्यक्ति, सङ्घ संस्थाहरूलाई सार्वजनिक सञ्चार माध्यम वा श्रव्य दृश्य, विद्युतीय सङ्केत विवरण सबैलाई निगरानी गर्न, अनुगमन गर्न र इन्टरसेप्सन गर्न, अर्थात् हामीले चलनचल्तीमा भन्ने गरेको टेलिफोनलाई रेकर्ड गर्न, ट्याप गर्न पाउने गरिकन सबै व्यवस्था गरिएको छ। र यसका निम्ति मुख्य अनुसन्धान निर्देशकले मुख्य अनुसन्धान निर्देशकसँग स्वीकृति लिएर गर्न पाउने भन्ने जुन व्यवस्था गरिएको छ, यसमा सच्याउँदै गर्दाखेरि पनि यो मुख्य अनुसन्धान निर्देशकले यसका बारेमा आफूले त्यस्तो सूचना सङ्कलन गर्ने कुराको निर्णय गर्ने र आफ्नो घरमा राख्ने भनेर भनिएको छ। यसको चरम दुरुपयोग हुन्छ, यसको भयानक दुरुपयोग हुन्छ। अहिले त मैले सुन्छु कि एउटा मन्त्रीजीले अर्को मन्त्रीजीले, पत्रकारकै साथीहरूले भन्नुभएको, मन्त्रीजीले पत्रकारसँग कुरा गर्नु पर्यो भने आजभोलि टेलिफोनबाट गर्नुहुन्न अरे, व्हाट्सएपमा हुनुहुन्छ भने सोध्नुहुन्छ अरे, किनकि मन्त्रीजी तर्सिराख्नु भएको छ मेरो टेलिफोन रेकर्ड भइरहेको छ भनेर। अहिले यस्तो अवस्था छ भने यसलाई अदालतबाट स्वीकृति लिनु नपर्ने, पार्लियामेन्ट्री कुनै पनि ओभरसाइट एजेन्सीले हेर्न नपाउने गरिकन गर्दै गर्दा सरकार सञ्चालन गर्ने मानिसले यसको चरम दुरुपयोग। सम्माननीय सभामुख महोदय पनि भोलि यो बन्ने कानुनबाट हामी कोही पनि बस्नेवाला छैनौँ। यस्तो कानुन यस्तो अवस्थामा यसलाई पारित गरेर यसरी लिएर नजाउँ कि संसदले हेर्नुपर्छ कि सर्वोच्च अदालतबाट यसको स्वीकृति लिने कुरालाई हामीले यसलाई बिगार्यौँ, भत्कायौँ र यो खालको अवस्थामा गयो भने यो नै हाम्रा निम्ति चाहिँ हामीले थुप्रै देशको देखेका छौँ, हामीले पहिला पनि संसदमा छलफल गरेका छौँ, यसको यति ठुलो दुरुपयोग हुनेवाला छ। यसका बारेमा समयमा सचेत रहौँ। धन्यवाद। सभामुख महोदय, नागरिक लगानी कोष ऐन 2000 संशोधन 47 लाई संशोधन गर्न बनेको विधेयक, यसको पहिलो शर्त नै के हुनुपर्छ भने यसमा नागरिकको नेस्ट स्वार्थ, भेस्टेड इन्ट्रेस्ट नागरिकलाई लागोस्, यो हाम्रो संस्था हो, यसमा हाम्रो खटन चल्छ, यसमा हाम्रो प्रतिनिधित्व छ। अब अहिले पूर्ववक्ता माननीयले बोल्नु भए जस्तै यसमा कोषको काम, कर्तव्य र अधिकार, कोषको दफा 12, कोषको सञ्चालक मण्डलको गठनको पद्धति, यी दुवै धारामा यो प्रतिनिधित्व हुँदैन। योभन्दा पनि ठुलो कुरो के छ भने यो नागरिक लगानी कोष ऐन 2047 लाई संशोधन गर्न बनेको छ। 2047 मा बहुदलीय व्यवस्था भर्खरै आएको थियो, संसदीय लोकतन्त्रको प्राथमिक प्रारूप त्यहाँ थियो, निश्चय नै त्यसका केही विसङ्गति थियो होला, होइन भने मुलुकमा यत्रो ठुलो उथलपुथल हामीले देख्ने थिएनौँ। प्रश्न छ, अर्थमन्त्रीलाई प्रश्न छ, अर्थमन्त्रीलाई होइन सरकारलाई प्रश्न छ कि 47 सालदेखि आज आउँदा जुन बितेको 30 वर्ष छ, 30 वर्षमा नेपाल मात्र होइन विश्वमा भएका युगान्तकारी परिवर्तनको अनुभूति, त्यसको दर्शनका अनुसार यसमा संशोधन ल्याइएको छ अथवा संशोधनका लागि संशोधन ल्याइएको छ।
एउटा समस्या के परेको छ भने हिजो हामीले प्रजातन्त्र लोकतन्त्र भन्थ्यौँ, सङ्घीय राज्य पनि थिएन। त्यस हुनाले हरेक कानुनलाई हामीले सङ्घीय राज्य भन्ने शब्द थप्न, हिजोको महाराज धेरा सरकारका ठाउँमा सङ्घीय राज्य भन्ने थप्नलाई हामीले संशोधन त गर्नै परेको छ। तर यस्तो महत्त्वपूर्ण ऐन, नागरिक शब्द नम्बर 1, लगानी अर्को शब्द, ऐन अर्को शब्द, र योभन्दा पनि खतरनाक कोरोना, र कोरोनाभन्दा पनि खतरनाक फर्किँदै गरेका लाखौँ हाम्रा विदेशीका दाजुभाइ, तिनलाई रोजगार दिनुपर्ने हाम्रो आवश्यकतालाई नागरिक लगानी कोषले सम्बोधन गरेको छ। पूर्ववक्ताले सम्झना गराउनु भए जस्तै यसको सञ्चालनको पद्धति, यसमा पुँजी लगाउने शक्ति, यसलाई फेरि अर्को सरकारी निकाय बनाएको छ, कम्प्लिट सरकारी निकाय। सरकारले यसो गर्नु हुँदैन सभामुख महोदय। एउटा सानो कुरा सभामुख महोदयका माध्यमबाट सरकारका प्रधानलाई, अध्यक्षलाई सुनाउन चाहन्छु, अर्थमन्त्रीका माध्यमबाट। एउटा शब्द छ, हवाई जहाजमा कहिलेकाहीँ सामान धेरै भयो भने, गरुङ्गो धेरै भयो भने हवाई जहाज उड्न सक्दैन। त्यसलाई प्राविधिक भाषामा, उड्डयनको प्राविधिक भाषामा भन्छन् अफलोड द एक्सेस ब्यागेज। सिपालु पाइलटले के भन्छ भने भार धेरै भयो, भार धेरै भयो, भार पहिले कम गरौँ। चाहे गाडी हिँडाउँदा होस्, मधेसतिर बैलगाडी हुन्छ, बैलगाडीलाई चाप भगेलै उनार भगेलै भन्छन्। सरकार यसै पनि उनार भगेल छ। यस्ता बेलामा किन टाउको दुखाउनु पर्यो? अरे काममा लाग्नुहोस्, काममा। यसमा पनि सरकार, उसमा पनि सरकार, भएर कामले गर्नुहोस्। त्यसैले म यो नागरिक लगानी कोष ऐनका माध्यमबाट के निष्कर्ष पुगेको छु भने सरकारलाई अहिले पनि अफलोड द एक्सेस ब्यागेजको अर्थ थाहा छैन। दुईटा कुरामा एकाग्र हुनुहोस्। यहाँ यी सरकारी प्रति नराख्नुहोस्, जनताको पैसा हो, जनतालाई बढीभन्दा बढी लगानी गर्न दिनुहोस्, र जनताका माझबाट यसलाई ल तिमीहरूले लगानी गर, तिमीहरूले ल्याऊ, तिम्रा छोराछोरी बाहिरबाट आउँदैछन्, तिम्रा छोराछोरीले यसबाट पैसा पाउन् भनौँ। त्यसको लागि तीनटा सिद्धान्त, अफलोड द एक्सेस ब्यागेज, थप ब्यागेज गरिएको छ। यसमा 47 सालभन्दा पनि बढी यसमा सरकारी हस्तक्षेप छ। कृपया त्यसलाई संशोधन गर्नुहोस्। यो त मैले एउटा नमुनाको रूपमा बोलेको हुँ। सरकारले यता ल्याएका हरेक ऐनमा वस्तुस्थितिको समझदारी र जानकारी छैन। समझदारीको मूल मन्त्र दिए, अर्थमन्त्रीजी, प्रधानमन्त्रीजी, नचाहिने बोझ फ्याँकेर मुलुकमा गर्नुपर्ने काम, मुलुकमा गर्नुपर्ने लगानी, बेरोजगारी र कोरोनाको क्षेत्रमा गर्नुहोस्। पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्। धन्यवाद। सम्माननीय सभामुख महोदय, सङ्घ प्रदेश स्थानीय तहको समन्वय र अन्तर सम्बन्धसित सम्बन्धित विधेयक एकदम उचित समयमा हामी पारित गर्ने चरणमा पुगेका छौँ। 3 वर्षको संहिताको कार्यान्वयनको चरणमा हामीले हाम्रा व्यवहारिक अनुभवहरूबाट पनि धेरै कुरा सिकेका छौँ। विशेष गरेर प्रदेश तहमा देखिने संवैधानिक कानुनी समस्याहरू, स्रोत साधन र अधिकारका बाँडफाँडका सन्दर्भमा देखिने समस्याहरूलाई हल गर्नको निमित्त प्रधानमन्त्रीको नेतृत्वमा अन्तर्प्रदेशीय समन्वय परिषद निर्माणको जुन एउटा परिकल्पनाका साथ यो विधेयक आएको छ। त्यसै गरी प्रदेश तहमा देखिने कानुनी समस्याहरू र स्रोत साधन र अधिकारका बाँडफाँडका सन्दर्भमा देखिने समस्याहरूलाई हल गर्ने विषयमा प्रदेशलाई अधिकार दिने गरेर यो विधेयक आएको छ। र स्थानीय तहका बीचका अन्तर सम्बन्धहरूका कारणले धेरै कामहरूलाई समस्या परिरहेको सन्दर्भमा जिल्ला समन्वय समितिलाई अनुगमन निरीक्षण गर्ने र अन्तर सम्बन्धहरूलाई व्यवस्थित गर्ने कुरामा यो विधेयक अलि नबोलेको हो कि जस्तो अनुभूति भएको छ। यसलाई प्रदेश सरकारले आफू मातहतमा कानुन बनाउँदाखेरि यो पाटोमा अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने जिल्ला समन्वय समिति मार्फत निर्वाचन क्षेत्र समन्वय गर्ने र स्थानीय तहको समन्वय गर्ने हिसाबले प्रदेश र सङ्घका कार्यालयहरू नभएका जिल्लाहरूमा त्यसको समन्वय गर्ने र निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई खर्च गर्नको लागि पनि यसलाई स्रोत साधन शक्ति बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा अलिकति प्रदेश तहमा समन्वय गर्नुपर्छ सङ्घीय सरकारले भन्ने मलाई लाग्छ। यो कुराको व्यवस्थापन नहुँदा सङ्घीय सरकारले राखेको ठाउँको बजेटलाई खर्च गर्ने कुरामा स्थानीय तहले सामान्यभन्दा सामान्य उल्झनहरू निकालिदिने, कतिपय ठाउँमा सङ्घीय सरकारलाई प्रदेश सरकारलाई च्यालेन्ज गर्ने खालको पनि भूमिका देखिन्छ। जस्तो ठुल्ठुला स्मार्ट सिटी हामीलाई चाहिँदैन, रङ्गशाला हामीलाई चाहिँदैन, हामी राजधानी बनाउन दिँदैनौँ भन्ने तहका कतिपय स्थानीय तहहरूले निकै फुर्तीका साथ यस्ता कुराहरू गरेको देखिन्छ। यो कुरा उहाँहरू संहिताको मर्म र भावना नबुझेको भन्ने मलाई लाग्छ। कतिपय सन्दर्भमा नगरपालिकाले क्वारेन्टाइनमा भएका साथीहरूलाई
फुलमाला लगाएर बिदा गरिदिनुहुन्छ तनहुँमा देखियो, 3 जनामा पछि कोरोनाको सङ्क्रमण देखियो, पछि त्यो समस्या कहाँ आएर उल्झिन्छ भन्दा प्रधानमन्त्री कहाँ आएर उल्झिने अथवा सङ्घीय सरकारमा आएर उल्झिने अथवा मन्त्री परिषदमा गएर उल्झिने, सडकमा पोलमा सारेको कुरा होस्, हिलो भएको कुरा होस्, यो चाहिँ स्वयं प्रधानमन्त्रीमा गएर ठोकाउने, हरेक कुरा मन्त्रीलाई ठोकाउने र सत्ताधारी दलका कार्यकर्तालाई अरिङ्गाल जस्तो एकदम अचुत, एकदम असभ्य शब्द, मलाई लाग्छ विपक्षी दलका साथीहरूले यदि असभ्य शब्द कहाँबाट सिक्नुभयो, उहाँहरूले अरिङ्गल भन्नुहुन्छ भने उहाँहरूलाई पनि सत्ताधारीहरूले बारुला भनिदिनु भयो भने अरिङ्गालको र बारुलाको लडाइँ पऱ्यो भने बारुलाको अस्तित्व समाप्त हुन्छ। त्यसो भएको हुनाले यस्ता असभ्य शब्दहरू प्रयोग किन भइरहेको छ भन्दा संहिताको मर्म नबुझेका कारणले स्थानीय तहले गर्ने र प्रदेशले गर्ने सामान्यभन्दा सामान्य कुराहरू पनि सङ्घीय सरकार, प्रधानमन्त्री र मन्त्रीले जोड्ने खालको जुन एउटा प्रवृत्ति आएको छ, यसको बिचको समन्वय र अन्तर सम्बन्धको यो अभावको कारणले यो कुरा आएको हो। संहिताको बारेमा निकै ठुलो वकालत गर्नुभएका पूर्व वक्ता मान्यज्यूहरूलाई त्यो विषयको ज्ञान भएको दाबी गर्ने मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने संहिताको मर्म बुझ्नुहोस्। क्वारेन्टाइनमा देखि लिएर सानोभन्दा सानो समस्या उठेका जो स्थानीय तहमा छलफल गर्नुपर्छ, तल भएका कतिपय अन्तर्विरोधहरू, द्वन्द्वहरू, आपराधिक घटनाहरूलाई जो स्थानीय तहसँग सम्बन्धित होला, प्रदेशसँग सम्बन्धित होला, यो सबै कुरा प्रधानमन्त्री, मन्त्री र सङ्घीय सरकारलाई उठाउनु भनेको उहाँहरूले संहिता नबुझेको हो र संहिता बुझेको ढङ्गले गरेको भन्ने कुरा म राख्न चाहन्छु। र यो विधेयकले वास्तवमा धेरै महत्त्वपूर्ण गरेर ल्याएको हुनाले यो पास गर्नुपर्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ टुङ्गिन्छु। हस्त धन्यवाद। सम्मानीय सभामुख महोदय, यो विधेयक ढिलो आयो। एक त ढिलो आयो, पहिल्यै आउनु पर्थ्यो, किनभने हामीले 2-2.5 वर्ष बिताइसकेपछि मात्रै यो विधेयक आयो, जसले गर्दा कार्यान्वयन पक्ष अत्यन्त अप्ठ्यारो र प्रश्न चिन्ह खडा हुने परिस्थितिमा पुगिसकेको छ। तैपनि यो विधेयकमा सरसर्ती हेर्दा म पहिला महिलाकै पर्सपेक्टबाट हेरौँ। महिलाहरूको विभिन्न समितिहरूमा महिलाहरूको प्रतिनिधित्व चाहिँ अलिकति इन्कार गरिएको छ यो विधेयकमा। त्यो गर्नु भएन। 51.4% महिलाहरू को जनसङ्ख्या भएको अवस्थामा त्यो गर्नु भएन र भूमिका स्पष्ट हुनु पर्यो। सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका चाहिँ नि वास्तवमा स्पष्ट हुनु पर्यो। यहाँ त के छ भने स्थानीय तहको वडाको काम पनि केन्द्रबाट गरिने, सङ्घबाट गरिने यही कार्यान्वयनको अवस्था चाहिँ नि देखिएको छ, जसले गर्दा तीनटाको भूमिका स्पष्ट हुने किसिमले अहिलेसम्म कार्यान्वयन संविधानले दिए तापनि, संविधानमा स्पष्ट भए तापनि कार्यान्वयन पक्षमा त्यो नभएका कारणले र कानुन पनि नबनेको कारणले अहिले चाहिँ नि के देखिएको छ भने यो सङ्घीय प्रणालीमाथि नै क्वेसन आएको छ। यो जनताको स्थानीय घट्दैलोसम्म जनताको सरकार भनेर चाहिँ नि बडो दलहरूले नारा लगाएकै हो चुनावी अभियानमा, तर आज व्यवहारमा त्यो कुरा चाहिँ नि छैन। जनताले त्यो सुविधा पाउन सकेको छैन, त्यो राहत पाउन सकेका छैन र किम कर्तव्य विमुड भएर स्थानीय सरकारहरू बसिरहेका छन्। केन्द्रको कहिले निर्देशन छ, यो विधेयकमा पनि धेरै निर्देशन भएको छ। पूर्ववक्ता साथीहरूले नि भन्नुभयो खालि केन्द्रको निर्देशनमा चल्ने मात्रै हो कि के अरे चाहिँ नि यसलाई चाहिँ नि आफ्नो आफ्नो अधिकार क्षेत्र चाहिँ नि छुट्याउने हो। कहिले केन्द्रको निर्देशन आउला र हामी काम गरौँला भनेर बसेर भएन। अहिलेकै यो कोरोनाको अवस्थामा स्थानीय तहलाई जिम्मा दिइयो, निर्देशन चाहिँ नि गरियो, ल जिम्मा दिने, ल तिमीहरूले गर, तर स्रोत साधन त पुग्न सकेन नि। स्रोत साधन केन्द्रीकृत भयो, केन्द्रको सरकारको हातमा भयो। त्यस कारणले यो यदि यो कुरा यस्तै रह्यो भने यो सङ्घीय प्रणालीमै प्रश्न हुन्छ र यो विधेयक पनि अलिकति फितलो किसिमले आएको छ। यसलाई अझै बढी परिमार्जन चाहिँ गर्नुपर्दछ। आफ्नो अधिकार निर्देशनमुखी छ, यो निर्देशनमुखी हुनु भएन, आफ्नो अधिकार स्पष्ट गर्नुपर्दछ। र म एउटा कुरा भन्न चाहन्छु, जिल्ला समन्वय समितिको भूमिका के हो? कि त निर्वाचित जनप्रतिनिधिहरूलाई राम्रो भूमिका दिनु पर्यो। त्यसमा अहिले भूमिका विहीन अवस्थामा जिल्ला समन्वय समितिहरू छन्। त्यस कारणले यस्ता कुराहरूमा ध्यान कि अधिकार दिनु पर्यो कि खारिज गर्नु पर्यो, अधिकार स्पष्ट अधिकार त दिनु पर्यो नि। त्यो कुरा पनि यो विधेयकमा छैन। जिल्ला समन्वय समितिलाई समन्वय तिनै तहको समन्वय गर्ने भनेर मात्रै त पुगेन नि त। त्यस कारणले चाहिँ आफ्नो भूमिका यसमा क्लियर छैन। आफ्नो भूमिका क्लियर भएन भने सङ्घीय प्रणालीमै प्रश्नवाचक चिन्ह हुन्छ
र के अरे चाहिँ नि भोलि चाहिँ नि असन्तुष्टि बढ्न थाल्छ। हामीले दिएको नारा घट्दैलोसम्म भन्ने नारा असफल भइसकेको छ। जनताले त्यसलाई चाहिँ नफरत गरिसकेको अवस्था छ। यो व्यवस्थालाई आँच नपुग्नको लागि नि यो विधेयक अत्यन्तै राम्रोसँग परिमार्जन गरेर मात्रै पास गर्नुपर्दछ भन्ने मेरो विचार छ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, नागरिक लगानी कोष सम्बन्धी विधेयकमा समितिबाट आएको प्रतिवेदनमा मान्य सदस्यज्यूहरूले राख्नुभएको थप धारणाको लागि धन्यवाद। दुई तीनटा विषयहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। यो कोष के हो भन्ने विषय। यो कोष बैंक होइन। यो कोष सुरुमा राष्ट्रसेवक कर्मचारीहरूको बचतलाई प्रोत्साहित गर्न र त्यो बचतलाई प्रोत्साहित गर्नको लागि निश्चित रकमसम्म कर पनि नलगाइकन बचत गर्नुहोस् र पछि भविष्यमा पेन्सन पाउनेले त पेन्सन पाउनुहुन्छ, पेन्सन नपाउनेले यही कोषको रकम सञ्चय कोष जस्तै एउटा अवकाशपछिको जीवनको लागि आर्थिक सहयोग हुन्छ भन्ने प्रयोजनले 2047 सालमा यसको स्थापना भयो। यो स्थापना गर्दा नेपाल राष्ट्र ब्याङ्क लगायतका संस्थाहरूले यसको सुरुवाती चरणमा काम गर्नु पर्यो र पछिल्लो चरणमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आइसकेपछि राष्ट्र ब्याङ्कले आफ्नो सेयर त्यसबाट झिक्नुपर्ने, त्यसो हुनाले पुँजीको संरचना परिवर्तन गर्नुपर्ने भएको हुनाले राष्ट्र ब्याङ्कले आफ्नो सेयर पुँजी झिकेर अरू संस्थाहरूले त्यहाँ पुँजी राख्नुभएको। यो कुनै प्रणाली होइन, यो कुनै पब्लिक कम्पनी चाहिँ पब्लिक लिमिटेड कम्पनी पनि होइन। यो नागरिक लगानी कोष चाहिँ खास गरी सरकारले नै राष्ट्रसेवक र पछि गएर निजी क्षेत्रका समेत श्रम गर्नेदेखि लिएर कर्मचारीसम्मका व्यक्तिहरूले भविष्यको लागि बचत गर्न यस मार्फत सकुन् भन्नको लागि राखिएको कोष हो। त्यसो हुनाले मूलत यो राज्यकै दायित्व र सरकारको दायित्वभित्रको विषय हो। अब यसले आफूले बाँड्ने मुनाफाको सिद्धान्त सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूलाई थाहा छ। एउटा सामान्य कम्पनी मोडलमा मुनाफा त्यसले लान्छ जसले पुँजी लगानी गरेको हुन्छ। जसले योगदान गरेको छ उनीहरूले कुनै न कुनै रूपमा लाभ लिने स्थिति त्यहाँ पनि हुन्छ, प्रतिफल पाउने स्थिति पनि हुन्छ। तर लाभ चाहिँ मुनाफै लाने भन्ने विषय चाहिँ पुँजी लगानी गर्नेले नै हो। त्यसो भएको हुनाले यो विषयमा नाम नागरिक लगानी कोष भएको हुनाले यो आम नागरिकको हो भनेर हामीले व्याख्या गर्दा त हुन्छ, तर यसका निश्चित क्षेत्रहरू छन् जुन क्षेत्रमा मात्रै यसले आफ्ना सदस्यहरू कोषको सदस्य बनाएर काम गर्छ र यो गरिरहँदाखेरि नागरिक लगानी कोषको दायरा क्रमशः बढाउँदै लैजानुपर्नेछ। त्यो बढाउँदै लैजाँदाखेरि अरू सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष यस्ता संस्थाहरूले गरिरहेको काममा दोहोरोपना नपरोस् भन्नको लागि पनि अहिले यसमा व्यवस्था गरिएको छ। त्यसो हुनाले यसलाई त्यही रूपमा अघि बढाउन खोजिएको। अब जहाँसम्म यो कोष हो, यहाँ बचतको रकम हुन्छ, यहाँ कसैको निक्षेप लिँदैन, त्यसो भएको हुनाले यहाँ पुँजीको प्रसङ्ग 3 अर्ब या 8 अर्ब भन्ने हुँदैन। ब्याङ्क भनेको चाहिँ सर्वसाधारण जनताको निक्षेप राख्ने संस्था हो र त्यो निजी सेयर होल्डर पनि त्यसका स्वामित्वमा हुने हुनाले त्यहाँ पुँजी पर्याप्त भयो भने निक्षेप सुरक्षित हुन्छ भनेर ब्याङ्कको पुँजी बढाइएको। तर यो संस्था नागरिक लगानी कोषकोमा सरकारको स्वामित्व छ, सरकारी संस्थानहरू हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि पनि त्यहाँ पुँजी त्यति ठुलो पुँजी नभएकै कारणले यो असुरक्षित संस्था हुँदैन। त्यसो भएको हुनाले पुँजी यसको लागि गौण हुन्छ, यसले बचत परिचालन गर्ने कुरा मुख्य हुन्छ। अब जहाँसम्म यसको लगानीको क्षेत्र छ, सामान्य सभामुख महोदय एकजना मान्य सदस्यजीले भन्नु पनि भयो यसको लगानी सुरक्षित र निश्चित ठाउँमा लगाउनुपर्छ भन्ने विषय त्यही नै हो। त्यसो हुनाले सबै अवकाश कोषहरू, चाहे त्यो कर्मचारी सञ्चय कोष होस्, चाहे त्यो सामाजिक सुरक्षा कोष होस्, चाहे त्यो चाहिँ नागरिक लगानी कोष होस्, यी सबै संस्थाहरूको पैसा राष्ट्रसेवक कर्मचारी अथवा जालामा काम गर्ने अरू कर्मचारी अथवा जो सुकैले सहभागी हुन्छन् त्यो पैसालाई सुरक्षित राखिदिने व्यवस्था गर्ने हो। त्यो व्यवस्था गर्ने क्रममा मलाई लाग्छ यो ऐनले त्यही व्यवस्था नै गरेको छ र पुँजीको कुरा यसमा
त्यति महत्त्वपूर्ण रहन आउँदैन। अब बाँकी रह्यो नागरिकहरूलाई लाभ दिने भन्ने विषयमा, यसमा थप छलफल गर्न सकिन्छ। धेरै प्रकारका वित्तीय संस्थाहरू छन्, वित्तीय प्रणाली छ, त्यहाँ नागरिकहरूको हक हित सुरक्षित गर्न धेरै कामहरू गर्नुपर्ने छ। र यो नागरिक लगानी कोष मात्र एउटा संस्था होइन जसमा नागरिकका सम्पूर्ण वित्तीय हक अधिकारहरू राख्न सकियोस्, यो पनि एउटा हो। तर हामीले यस्ता धेरै कानुन बनाउनु छ जुन कानुनले नागरिकहरूको पुँजी बजारमा अथवा नागरिकहरूको पुँजी निर्माणमा अत्यन्त ठुलो सहभागिता हुन सकोस् अनि त्यसको लाभ सुनिश्चित हुने व्यवस्था हुन सकोस्, त्यो विधिबाट नै अगाडि बढ्ने हो। त्यसो हुनाले यो एउटा अहिले आफैमा यो सीमित दायित्व भएको, सीमित कार्यक्षेत्र भएको संस्था भएको हुनाले नागरिकका सबै वित्तीय अधिकारहरू, नागरिकका सबै वित्तीय हितका कुराहरू एउटा ऐनबाट हामीले नखोजौँ र यसै पनि नागरिकका अरू वित्तीय बजारसँग सम्बन्धित, वित्तीय पहुँचसँग सम्बन्धित र नागरिकको बचतलाई सुरक्षित गर्नेसँग सम्बन्धित अरू धेरै कानुनहरू पनि निर्माण भइरहेका छन्। र अन्त्यमा मैले मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुखजी मार्फत के अनुरोध गर्न चाहेँ भने सम्पूर्ण सामाजिक सुरक्षा सम्बन्धी कोषहरूलाई एकीकृत गर्दै सुदृढ गर्दै लैजानुपर्ने आवश्यकता चाहिँ छ। र मैले अघि नाम लिएका संस्थाहरू जो सामाजिक सुरक्षासँग जोडिएका छन् ती संस्थाहरू कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, यिनीहरूलाई हामीले एकीकृत ढङ्गले, व्यवस्थित ढङ्गले एकअर्काको परिपूरक हुने गरी कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा थप छलफल अघि बढिरहेको छ। यो अलि लामो प्रक्रिया हुन्छ। संस्थाहरूका काम कारबाहीहरूलाई सुदृढ गर्दै एकीकृत गर्दै लैजाने भन्ने कुरा पनि त्यति सजिलो छैन। त्यसले अलिकति समय लाग्ने भएको हुनाले अहिले हामीले नागरिक लगानी कोषलाई नै अघि बढाउन खोजेका छौँ र यसमा मान्य सदस्यज्यूहरूले राख्नुभएका थप सुझावहरू आगामी दिनमा सामाजिक सुरक्षासँग सम्बन्धित कानुनहरू निर्माण गर्दाखेरि उपयोगी हुन्छन् भन्ने मलाई पनि लाग्छ। यति भनेर आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सामान्य सभामुख महोदय, यो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना राखेको छु। यसमा एउटा महत्त्वपूर्ण विषय, भन्सार विभागका एक पूर्व महानिर्देशक पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तसम्म भए र त्यो प्रमुख आयुक्त भइसकेपछि त्यहाँको काम कारबाही त्यहाँबाट बिदा भएपछि अख्तियारको कारबाहीमा पर्यो। यसमा भन्सार विभागमा परेको आएको छैन, तर अख्तियार प्रमुख हुँदा अख्तियारमा बसेको कारण कारबाहीमा परेको बाहिर आएको छ। भनेपछि मान्छे एकैचोटि अख्तियार प्रमुख भएपछि मात्र बिग्रिने होइन, सानैदेखि लागेको हुन्छ बानी। निजामती कर्मचारीमा प्रवेश गरेदेखि छानबिन हुनुपर्ने हो। त्यस्ता मान्छेको भविष्यका निम्ति यो एउटा राम्रो पाठ शिक्षा हुन्छ। त्यसकारण भन्सार विभागमा बस्दा के काम भयो, त्यस्ता काम गर्ने मान्छेहरू पछि अर्को पदमा कसरी पुग्यो र भन्सारमा राम्रो गरेको भए पछि किन उसले राम्रो गरेन। अबको भन्सार विभागको प्रमुख भोलि त्यस्तै संवैधानिक आयोगमा पुगेपछि यो यस्तो घटना नदोहोरिएला भन्ने के ग्यारेन्टी छ। यो विधेयकमा एउटा संस्कार तर्फ चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। हुन त अब निजामती हो, लोकसियाबाट आउँछ, त्यो त्यति भनेर पुगेन। त्यसैले भन्सारमा महानिर्देशक र कार्यालयमा रहने कर्मचारीहरूलाई पदको जिम्मेवारी दिनु अघि समाजवाद उन्मुख अर्थतन्त्रबारे लिखित र अन्तर्वार्ता लिनुपर्छ। के हो, भन्सार छोडेर अख्तियारमा पुगेपछि भ्रष्टाचार गर्ने समाजवाद उन्मुख हो कि होइन भनेर लेखाएर लिनु पर्यो, परीक्षा लिनु पर्यो। खुरुक्क के भन्सारको विभागको महानिर्देशकमा खटाउने, त्यसपछि खुरुक्क प्रमुख आयुक्त बनाउने, यो काम कुन कुन मन्त्रीबाट भयो, ती मन्त्रीहरूसँग पनि हामीले बयान लिनुपर्ने हुन्छ। यो गल्ती कहाँबाट भयो। त्यसकारण यस्तो बन्दोबस्त हामीले गर्नुपर्छ र भन्सार विभाग र कार्यालयका कर्मचारीहरूलाई भन्सारमा देखिएका समस्या र समाधानका उपायबारे 3-3 महिनामा लेख लेख्न लगाउने, खालि असुल्न मात्र लगाउने होइन नि, त्यहाँ के समस्या भयो, कहाँ चुहावट भयो, लेख लेखेर गोर्खापत्रमा छाप्नु पर्यो। एउटा घटना, अदालतमा थिए 2 जना, सल्लाह गरेछ, यहाँ बसेर त जीवन उदार हुँदैन, के गर्ने भन्दाखेरि भन्सारमा जाने। अनेक सेटिङ मिलाएपछि भन्सारमा गएको रहेछ। त्यसकारण भन्सार विभाग भनेको कस्तो रहेछ त,
अदालत पनि छोडेर जाने, त्यहाँ मालपोत पनि छोडेर जाने, सबै चिज छोडेर त्यही जाने। त्यसकारण यो मिलेन। अब अर्थमन्त्रीजी भन्नुहुन्छ महिनाको 40 अर्ब चाहिन्छ, भन्सारबाट 15 अर्ब, 25 अर्ब त देशमा उठाउनुपर्छ। कसरी उठाउने? भन्सार राम्रो भएको भए भन्सारैबाट आउने हो कि 40 अर्ब? चुहावट रोक्न सकेको भए। त्यसकारण हामीले यो विधेयकमा चुहावट रोक्ने खालको शिक्षा र संस्कार दिनु पर्यो। खुर्क निजामती भनेर खटाउन मिलेन। आफ्नो मान्छे, मन्त्रीको मान्छे, फलानाले भनेको पार्टीको कार्यकर्ता पार्टीबाट आयो भनेर खटाउन मिलेन। लेख्न लगाउनु पर्यो, समस्याबारे छलफल हुनु पर्यो। यस्तो पनि यो विधेयकमा प्रावधान राखेर हामी फेरि छलफलमा लिएर आउँ, अहिले यसलाई फिर्ता लिएर जाउँ भन्ने मेरो आग्रह हो। धन्यवाद। सम्माननीय सभामुख महोदय, भन्सार विधेयकमाथिको छलफलमा विरोधको प्रस्ताव राख्नुभएको मान्य सदस्यज्यूलाई म केही स्पष्ट गर्न चाहन्छु। सालबसाली रूपमा आर्थिक ऐन मार्फत भन्सारजन्य कतिपय कुराहरू पनि व्यवस्थित गर्दै गरिएको हुन्छ। त्यसलाई कानुन त नि स्थायी रूपमा राख्नको लागि यो विधेयकमा एउटा प्रस्ताव गरिएको हो। दोस्रो विषय, अन्तर्राष्ट्रिय व्यापारको एउटा सिद्धान्त हुन्छ र व्यापारका चाहिँ सिद्धान्तहरू, व्यापार गर्ने विधिहरू हामी विश्व व्यापार सङ्गठनको पनि सदस्य भएको हुनाले त्यसका केही प्रोटोकल हुन्छन्। क्योटो प्रोटोकल पनि छ, यो चाहिँ भन्सार सम्बन्धी, त्यसको हामी सदस्य पनि छौँ। यो सबै कारणले हामीलाई भन्सारका हाम्रा विधिहरूलाई अध्यावधि गर्नुपर्ने हुन्छ। यो दोस्रो विषय हो। तेस्रो विषय भनेको भन्सारको जाँच पासदेखि, भन्सार मूल्याङ्कनदेखि, भन्सारमा ग्रिन र रेड च्यानलबाट भन्सार छुट्ने विधिहरूदेखि यी सबै विषयहरूलाई थप व्यवस्थित गर्न र एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको भन्सार प्रशासन विकास गरी पारदर्शी, स्वच्छ र अन्तर्राष्ट्रिय मान्यता मापदण्ड अनुरूपको प्रणाली विकास गर्न यो विधेयक पेश गरिएको हो। अब यो विधेयक आफैले कुनै व्यक्ति नियुक्ति गर्दैन। यो विधेयकले महानिर्देशकको भूमिका के, कर्मचारीको भूमिका के भनेर भन्छ। नियुक्ति गर्ने अधिकारीले बुद्धि विवेक प्रयोग गर्ने हो। कस्तो मान्छे निजामती कर्मचारी, कस्तो मान्छे संवैधानिक अङ्गमा लाने भन्ने कुरा सरकारहरूले निर्णय गर्ने, संवैधानिक परिषदले निर्णय गर्दाखेरि गर्ने विषय हो। यो भन्सार ऐन नै आकर्षित भएर हुने विषय रहेन। यसमा म मान्य सदस्यज्यूलाई स्पष्ट हुन अनुरोध गर्दछु। त्यसपछि भन्सारको कर्मचारीहरूको आचार संहिता अथवा योग्यताका विषयहरूमा पनि यहाँ विरोधको प्रस्तावमा उल्लेख गर्नुभएको छ। राजस्व समूहका कर्मचारीहरू नि मूलत त्यो राजस्व सम्बन्धी नै जाँच लेखेर प्रमोसन हुँदै जाने हो। महानिर्देशकको तहमा पुगेपछि मात्र त्यो चाहिँ निजामतीका प्रशासनिक कर्मचारीहरू जाने हो। त्यसो हुनाले अब अहिले भर्खरै हामीले लोकसेवा आयोगको विधेयक यहीँ संसदबाट पास भएको छ। लोकसेवा आयोगले पाठ्यक्रम, नयाँ पाठ्यक्रम बनाउँदा संविधान अनुसारका, नेपालका कानुन अनुसारका, नेपालले रोजेको विकासको बाटो अनुसारको पाठ्यक्रम बनाउनु पर्यो र त्यसको आधारबाट परीक्षा लिएर चाहिँ राष्ट्र सेवकहरूको नियुक्ति गर्नु पर्यो। अब प्रत्येक ऐनले प्रत्येक पोस्टिङमा जाँच लिने विधि त त्यति उपयुक्त हुँदैन। यसका केही मान्यताहरू हुन्छन्। आन्तरिक पदोन्नतिको लागि पनि लोकसेवाले यस्ता विधिहरू अपनाउन सक्छ। त्यसो भएको हुनाले मलाई लाग्छ मान्य सदस्यज्यूले उठाउनु भएको जाँचको विधि, पाठ्यक्रमको विधिमा छलफल गर्न सकिन्छ, तर यो चाहिँ लोकसेवा आयोगको कार्यक्षेत्रभित्रको विषय बन्छ। त्यसो भएको हुनाले यो सबै भन्सार प्रशासनलाई स्वच्छ, पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको कुशल र व्यवसाय मैत्री बनाउन प्रस्ताव गरिएको हुनाले सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूलाई आफ्नो विरोधको प्रस्ताव फिर्ता लिइदिनु हुन अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सामान्य सभामुख महोदय, नेपाल विशेष सेवा विधेयक 2076 जुन अहिले छलफल हुँदैछ, मलाई लाग्छ यसको छलफल गर्दै जाँदाखेरि नेपालको संविधान 2072 आम नेपाली नागरिकको अधिकारलाई सुनिश्चित गर्नको लागि बनेको थियो।
तर त्यही नेपालको संविधानले दिएका विभिन्न अधिकारहरूलाई, चाहे गोपनीयताको अधिकार भनौँ, चाहे सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनौँ, सूचनाको अधिकार भनौँ, सञ्चारको अधिकार भनौँ, न्यायको अधिकार भनौँ, पारिवारिक हकका कुराहरू गरौँ, यी गोपनीयताको हकका कुरा गरौँ, हाम्रो संविधानले सुनिश्चित गरिसकेको नागरिक अधिकारलाई यो विधेयकले कुण्ठित गर्ने गरी जुन विधेयक आएको छ, यो संविधान र मौलिक अधिकार र नागरिक अधिकारको बरखिलाफ छ। तर यसबाट पुष्टि भइराखेको छ कि अहिलेको सरकार नागरिक सरकार हो वा तानाशाही सरकार, जसले संविधानले नागरिकलाई दिएको अधिकारलाई सुरक्षित गर्नुपर्ने, सुरक्षा गर्नुपर्नेमा ती अधिकारलाई कुण्ठित गर्ने र राज्यले नियन्त्रण गर्नको लागि यो विधेयकमा धेरै दफाहरू उल्लेख गरेको छ। सभामुख महोदय, यो विधेयकको 9 र 10 दफातिर हामी फर्केर हेर्ने हो भने एउटा राज्यको प्रशासकीय निकायको एउटा मुख्य अनुसन्धान निर्देशकलाई फोन ट्याप गर्न पाउने अधिकार, उसलाई इच्छा लाग्यो भने स्वेच्छाचारी ढङ्गबाट उसले आदेश गर्न पाउने अधिकार यो संविधानको कुन चाहिँ मौलिक हकले एउटा प्रशासकीय अधिकृतलाई दियो? त्यसको व्याख्या, त्यसको औचित्यता यो विधेयकले पुष्टि गर्न सकेको छैन। तर यस किसिमको जुन यहाँ यो 9 र 10 को दफाको वैधानिकमाथि प्रश्न चिन्ह खडा भइसकेको छ। यसले कुनै पनि संविधानवादको कुनै पनि मौलिक हकलाई यसले सुरक्षित गरेको छैन। सभामुख महोदय, मैले स्मरण गराउन मात्रै चाहे सभामुख महोदय, 1972 मा अमेरिकामा वाटरगेट स्क्यान्डलमा सभामुख महोदय, त्यसबेला विपक्षी दल डेमोक्रेटिक पार्टीको कन्भेन्सनलाई भोइस टेप गरे बापत रुलिङ पार्टीको रिपब्लिकन पार्टीको प्रेसिडेन्ट रिचर्ड निक्सनमाथि महाभियोग लागेको थियो। भोइस टेप गर्नु भनेको मौलिक हकको विपरीत हो, उल्लङ्घन हो भनेर राजीनामा दिएका घटनाहरू पनि हामीले बिर्सिनु हुँदैन सभामुख महोदय। तर संविधानले सुरक्षित गरेको नागरिक अधिकारमाथि कुण्ठित गर्ने गरी नागरिकलाई भय त्रासको वातावरणमा बस्नको लागि राज्यले जुन विधेयकलाई आफ्नो नियन्त्रणमा लिएर जुन किसिमको विधेयकको तर्जुमा गरेको छ, यसलाई तत्काल संशोधन गर्न आवश्यक छ सभामुख महोदय। यहाँ फेरि पनि यो विधेयकले सूचना सङ्कलन गर्न पाउने अधिकार, के को लागि सूचना सङ्कलन गर्ने, कुन प्रयोजनको लागि सूचना प्रयोग गर्ने? हामीले भनेका थियौँ अदालतको परमिसन भयो भने अदालतले कुनै मुख्य मुद्दामा सूचना सङ्कलन गर्न सक्छ, केही परिधिको लागि गर्न सक्छ, केही अवधिको लागि गर्न सक्छ। तर यो विधेयकले सूचना सङ्कलन गर्न पाउने, कुन प्रयोजनको लागि गर्न पाउने? सभामुख महोदयमा फेरि स्मरण गर्न चाहे, सर्वोच्च अदालतको तत्कालीन न्यायाधीश रणबहादुर बममाथि जब हत्या प्रकरण भएको थियो, त्यसबेला पनि फोन ट्यापलाई एसएमएसलाई निश्चित गर, त्यसलाई सुरक्षित राख भनेर सम्मानित सर्वोच्च अदालतले बाबुराम अर्यालको रिटमा बोलेको थियो कि एसएमएसलाई मेसेजलाई चाहिँ बाहिर नल्याउनु, त्यसलाई सुनिश्चित गर्ने अधिकार दायित्व राज्यको हो भनेर भनेको थियो। यस्ता किसिमका जुन साइन्स र टेक्नोलोजी आइटीको जुन मान्छेको प्राइभेसीका कुराहरू छन्, त्यसलाई राज्यले दुरुपयोग गर्न पाउँदैन भनेर अदालतले पनि बोलिसकेको थियो। यो त अदालतको अवहेलना भयो। अदालतले चेक गर्न पाउने अधिकारलाई पनि कुण्ठित गरेर आज राज्यले यस किसिमको विधेयक लिएर आएको छ। यसले मलाई लाग्छ संविधान नागरिक अधिकारमाथि ठुलो कुण्ठित गरेको हुनाले यस्तो विधेयकलाई तत्कालै फिर्ता लाग्नु पर्दछ, किनभने सूचना सङ्कलन गर्ने कुरा, फोन ट्याप गर्नुपर्ने कुरा र राज्य हितदेखि लिएर सामान्य काममा पनि फोन ट्याप गर्नुपर्ने अधिकार दिएको छ। जबकि सामान्य कामको लागि अरू कानुनहरू हामीसँग जेनरल लहरू छ, त्यसबाट हामी विभिन्न किसिमका मुद्दाहरू चलाउन सक्छौँ कुनै पनि नागरिकलाई। तर आज नेपाल विशेष सेवा ऐनले जुन किसिमबाट नागरिकमाथि प्रहार गरेको छ, नागरिकको गोपनीयताको हकलाई, उसको बाँच्न पाउने अधिकारलाई, सूचनाको हकलाई, जुन किसिमबाट जीवनयापन गर्न पाउने हकलाई कुण्ठित गर्ने गरी जुन किसिमको भय त्रासको वातावरण गरेर राज्य नियन्त्रित जुन विधेयक लिएर आएको छ, यो विधेयकलाई तत्काल संशोधन गर्न आवश्यक छ र यस्ता किसिमका संविधानवादको विपरीत विधेयक ल्याउँदाखेरि कम्तीमा पुनर्विचार गर्न आवश्यक छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज सरकारले राज्यको विशेष सेवा गठन सञ्चालन सम्बन्धमा विधेयक ल्याएको छ। कुनै पनि राज्यको सञ्चालनका निमित्त इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्स महत्त्वपूर्ण नै हुन्छ र यसको निमित्त एउटा उद्देश्य स्पष्ट हुने र त्यस अनुरूपको दक्ष जनशक्ति र दक्ष प्रविधिको पनि प्रयोग आवश्यक नै हुन्छ। तर जसरी यो विधेयक आएको छ, यो विधेयकमा कार्य सञ्चालनको विधिहरूको प्रयोग जसरी गर्ने भन्ने ल्याइएको छ, यसले धेरै आशंकाहरू जन्माएको छ। कहीँ यसले नागरिकको वैयक्तिक स्वतन्त्रता माथि एउटा प्रश्न उठ्ने खतरा यसले देखाएको छ। अहिलेको जुन प्रबन्ध आएको छ यसमा संशोधन हुन सकेन भने र त्यसमा अदालती
संरक्षण यदि हुन सकेन, कानुनी संरक्षण भने संविधानले गरेको व्यवस्थामाथि पनि यसले नियन्त्रण गर्न खोजेको छ। यसको धारा 10 मा हामीले हेर्दाखेरि त्यसकारणले यसको अतिरिक्त यो सञ्चालन गर्नका निमित्त कर्मचारीहरूको पदपूर्तिदेखि लिएर उनीहरूको प्रमोसन, उनीहरूको मूल्याङ्कनका विधिहरू पनि अत्यन्त नै अपारदर्शी र हाकिमले जे चाह्यो त्यो मात्रै हुने ढङ्गको भयो। र यदि विभागीय प्रमुखहरू यदि इमान्दार भएनन् भने हामीले सोचे जस्तो परिणाम दिन सक्दैन इन्टेलिजेन्स सेवाले, न राष्ट्रको सुरक्षामा न प्रति राष्ट्रियमा यसले परिणाम दिन सक्दैन। हामीले यसरी हेरिरहेका छौँ र हामीले देख्यौँ यो फोन टेपिङको कुराहरूले वैयक्तिक स्वतन्त्रतामाथि अङ्कुश त लगाउँछ, एउटा नयाँ निरङ्कुशतातिर मुलुक जान सक्छ भन्ने छ। यसको धारा 26, 27, 28 मा यसको पदपूर्तिको कुरा छ, बढुवाका निमित्त छन् र मूल्याङ्कनको कुरा अपारदर्शी देखिएको छ। अहिले हुन जरुरी के हो भने कुनै पनि कर्मचारीको मूल्याङ्कन गर्दा आफूभन्दा बढी अरूलाई किन दियो, अर्कोभन्दा बढी मैले पाउनु पर्थ्यो मैले किन कम पाएँ भन्ने अधिकार पनि सुरक्षित राख्नु पर्दछ। अहिले यो वैज्ञानिक व्यवस्था पनि यही हो। यदि त्यसका निमित्त पुनरावलोकनको व्यवस्था यहाँ देखिएको हामीले पाएनौँ र यहाँ अवकाशको कुरा जसरी मूल विधेयकमा आएको थियो, जसरी व्यवस्था भएर आएको थियो, त्यो अप्पर हाउसमा राष्ट्रिय सभामा गइसकेपछि फेरबदल भएर आएको छ। कुनै व्यक्ति विशेषलाई हेरेर ऐन कानुनहरूमा जति बेला पनि परिवर्तन हुन थाल्यो भने यसले मुलुकमा अर्को एउटा सङ्कट हुन सक्दछ र मुलुकको त्यहाँ काम गर्ने कर्मचारीको मनोबलमा धेरै ठुलो असर पुग्न सक्दछ। त्यसका नकारात्मक असरलाई बचाउनु पर्ने र त्यहाँको कर्मचारीको मनोबल बढाउने र स्वच्छ र निष्पक्ष मूल्याङ्कनको प्रविधिलाई हामीले स्थापित गर्न सकेनौँ भने धेरै ठुलो असर पर्न सक्दछ कार्य सम्पादनमा र परिणाममा। त्यसकारणले अहिले कुनै व्यक्ति विशेषलाई हेरेर होइन, यो सर्वकालिक हुनु पर्यो। केही लामो समयसम्म यो कुनै पनि कानुनले सेवा गर्न सक्नु पर्यो। केही व्यक्तिहरूलाई रिटायर गर्ने र केहीलाई पुरस्कृत गर्ने ढङ्गको जुन व्यवस्थापन भएर आएको छ यो पनि अत्यन्त आपत्तिजनक छ र यसलाई अब समय धारामा यसको संशोधनको आवश्यकता छ र आपत्तिजनक धाराहरू फिर्ता गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवासँग सम्बन्धित अङ्गले खास गरी शत्रु र मित्रलाई चिन्नुपर्ने हुन्छ। यदि यो अङ्गले शत्रु र मित्र चिन्न सकेन भने यसको जुन प्रभावकारिता छ त्यो देखिँदैन। जस्तो हिजो पनि विभिन्न नामले जासुसी निकाय नेपालमा नभएको होइन, तर नेपालको सार्वभौमिकतामाथि विदेशी अतिक्रमणबारे कुनै सूचना प्राप्त नभएको, यो अङ्गका पदाधिकारीहरू अधिकारीहरू इमान्दार नभएको देखियो। जस्तो उदाहरणको लागि 21वटा सीमावर्ती बाँध तराई डुब्ने गरी बनाइएको छ विदेशबाट। त्यस्तै 1723 किलोमिटर सडक बाँध बनाइएको छ विदेशबाट। 71भन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण भएको छ। यसको सरकारले सार्वजनिक गर्नु पर्यो। कुन कुन यो हिजोको यो अङ्गमा बस्ने पदाधिकारीले के रिपोर्ट दिएको छ र आज यो विधेयकमा हिजोको गल्ती अब उपरान्त हुन्न भन्ने कुरा के प्रत्याभूति छ? त्यही दोहोरिने भए यस्तो विधेयक ल्याउनुको कुनै अर्थ हुँदैन। र साथसाथै 32 सालमा लिम्पियाडुरा नसमेटिएको नक्सा बन्यो। 46 सालको परिवर्तनपछि खोइ त कुन जासुसी अङ्गले हाम्रो भूमि विदेशीले अतिक्रमण गर्यो, हाम्रो भूमि चाहिँ समेट्नुपर्छ भनेर त्यो संविधान बनाउँदासम्म चाहिँ त्यो नक्साको बारे किन चर्चा भएन? त्यसकारण अहिले के प्रत्याभूति छ र 77 सालमा मात्र हामीले हाम्रो भूमि समेट्न सक्यौँ? यति कमजोर हाम्रो जासुसी अङ्ग किन भयो? र यसको एउटा उपाय भनेको सरकार परिवर्तन भएपछि कर्मचारीलाई परिवर्तन गर्ने स्पाइल सिस्टम हो। यदि त्यो भएको खण्डमा पनि अनि जस अपजस त्यही सरकारको हुन्छ। अहिले मन्त्रीले कर्मचारी सचिवलाई पन्छाएर मुक्त हुने यो स्थिति भइरहेको, त्यसलाई अन्त्य गर्नु आवश्यक छ। र साथसाथै विदेशी प्रभावबाट यो अङ्गका कर्मचारी र पदाधिकारीलाई कसरी मुक्त पार्ने यो विधेयकमा आउनुपर्छ। र विदेशीले समेत दोहोरो
तलब बाँड्ने भनेर पत्र पत्रिकामा आएको छ। यो हो कि होइन? यसको अब जाँसुसी, यस्तो जाँसुसी, हाम्रो जाँसुसी अङ्गले यो छानबिन गर्नुपर्ने हुन्छ, यसको रिपोर्ट आउनुपर्छ। दोहोरो तलब खानेहरू छन् भनेर आएपछि हाम्रो जाँसुसी अङ्गले बोल्नुपर्छ, सरकार कहाँ त्यो रिपोर्ट पुग्नुपर्छ। र साथसाथै खुल्ला सीमामा हाम्रो गुप्तचरी चाहिँ एकदम प्रभावकारी बनाउनुपर्छ। त्यो प्रावधान यहाँ राख्नु आवश्यक छ। र कर्मचारीहरूको अवकाशको उमेर भनेको यो राज्यको तीनटै अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा एउटै हुनु उपयुक्त हुन्छ। अब एउटा कार्यपालिकाभित्रकै एउटा अङ्गको अर्को अङ्ग त्यो चाहिँ मिल्दैन। र साथसाथै बढुवाको मापदण्ड पनि एउटै हुनुपर्छ। धन्यवाद। सम्मानीय सभामुख महोदय, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्संवाद विधेयक 2077 माथि हामी प्रतिवेदनमाथि छलफल गर्दैछौँ। निश्चय नै मुलुकले एउटा ठुलो राजनैतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर संविधानले केन्द्र, प्रदेश र स्थानीय सरकारलाई अलग अलग स्वामित्व अटोनोमसको रूपमा एउटा बलियो सरकार, तीन तहको सरकार, जसले गर्दा मुलुकमा एउटा ग्रासरुट डेमोक्रेसी र इन्क्लुसिभ डेमोक्रेसी दुईटैलाई स्थापित गर्न सकियोस्। तलैबाट नेतृत्वको विकास गरेर देशको विकासको मूलधारमा सम्पूर्ण जनताहरू समावित हुने किसिमबाट सबैलाई अधिकार सम्पन्न गराउनको लागि तीनटै निकायलाई बराबर हिसाबबाट अधिकारको व्यवस्था पनि हाम्रो संविधानले गर्यो। विभिन्न अनुसूचीहरूबाट तीनटै सरकारलाई आफ्नो अधिकारलाई वितरण पनि गर्यो, संविधानमा त उल्लेख पनि गर्यो। तर अहिलेको प्रतिवेदनतिर हेर्दै जाँदाखेरि हामीले एउटा कोअपरेटिभ फेडरलिजमको परिकल्पना गरेका थियौँ। एउटा प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्ने र तीनटै सरकारलाई स्वतन्त्र भएर कामहरू गर्न पाउने भन्ने उद्देश्यको साथ, त्यो कन्सेप्टको साथ हामीले त्यो सङ्घीयताको परिकल्पना पनि गरेका थियौँ। तर प्रतिवेदनतिर, अहिलेको विधेयकतिर हामी फर्केर हेर्दै जानियो भने केही कुराहरूलाई स्पष्ट गरेको छैन। यद्यपि संविधानमा पनि राजनीतिक विवादहरू भयो भने सम्मानीय प्रधानमन्त्रीजीको अध्यक्षतामा एउटा परिषद गठन गरेर राजनीतिक विवादको टुङ्गो लगाउने भनेको छ। स्थानीय तवरमा पनि भएको विवादलाई प्रदेश सभाले टुङ्गो लगाउने भनेको छ। तर यत्रो ठुलो सङ्घीयता जो हामीले परिवर्तन प्राप्त गरेका छौँ, त्यसको राजनीतिक मुद्दालाई विश्वसनीय हुने किसिमबाट भोलिको दिनमा यस्तो विवाद उत्पन्न हुँदैन भन्नको लागि नै यो चाहिँ एउटा यो दोस्रो संविधानको रूपमा हामीले यो विधेयकलाई लिएका थियौँ, जसले हाम्रो संघीयतालाई साँच्चै रूपबाट कार्यान्वयन गर्न सक्छ र भरसक तीनटै तहको बिचमा कुनै पनि राजनीतिक विवाद र अन्य विवादहरू उत्पन्न नहोस्, कुनै पनि संवैधानिक विवादहरू उत्पन्न नहोस्, त्यसको प्रिकसनको लागि पनि यो विधेयकलाई हामीले एउटा दोस्रो संविधानको रूपमा हामीले मान्यता पनि दिएका थियौँ। तर सरसर्ती हेर्दाखेरि भोलि गएर यो विधेयक आइसकेपछि यसको कार्यान्वयनको पाटोमा धेरै त्यस्ता अप्ठ्याराहरू, धेरै चुनौतीहरू थपिन्छन् कि भन्ने सम्भावना पनि देखियो। यो विधेयक पारित गर्दै जाँदाखेरि उदाहरणको रूपमा स्थानीय तहबाट स्थानीय स्तरका विकास योजनाहरू भनेको छ, तर त्यो भनेको के त? कसलाई भन्न खोजेको, कुन योजनालाई परिचालन भन्न खोजेको भन्ने कुरा यहाँ कुनै त्यसको मूर्त रूपबाट लेखिएन, अमूर्त रूपबाट, अस्पष्ट रूपबाट लेखियो। त्यस्तै प्रदेश स्तरका योजनाहरू भनेको के, यो कसले के हो भन्ने कुरा पनि यो विधेयकमा स्पष्ट रूपबाट लेख्नु पर्थ्यो। किनभने हामीले स्मरण के गर्नुपर्छ नि, योजना आयोगले चाहिँ यो विषयमा चाहिँ एउटा आधारभूत मापदण्डहरू, एउटा व्यवस्थाहरू, एउटा अभिलेखहरू तयार गरेको थियो। कम्तीमा योजना आएको त्यो अभिलेखलाई हेरेर यो विधेयकमा प्रष्ट रूपबाट ती व्यवस्थाहरू गरेको भए योजनाहरूको ओभरल्यापिङ पनि हुँदैन थियो र राष्ट्रिय ढुकुटीहरू, जनताको करबाट जम्मा भएको राष्ट्रिय ढुकुटीहरू पनि दुरुपयोग गर्न तीनटै सरकारले पाउँदैन थियो। त्यसको व्यवस्थाहरू अहिलेको गर्न सकेको हामीले देखेका छैनौँ भने अर्कोतिर केन्द्रले हरेक पटक चाहिँ निर्देशन दिने भनेर यो विधेयकमा राखेको छ। हामी तीनटा सरकारलाई स्वतन्त्र छ भनेका छौँ, संघीयतालाई हामीले स्वीकार गऱ्यौँ भनेका छौँ, तर केन्द्रले निर्देशन गर्न सक्ने भन्ने कुराहरू पनि यो विधेयकमा चाहिँ बारम्बार राखेको छ। र म अन्तमा मलाई निवेदन के गर्न खोजेको छु, कतै हाम्रो सम्मानीय प्रधानमन्त्रीले बारम्बार भन्नुहुन्छ नि यो देशमा कतै 761 सरकार छ र यहाँ त एउटा मात्रै नेपाल सरकार छ, मैले नेपाल सरकार चिन्छु भनेर भन्नुहुन्थ्यो। त्यही भएर अब त्यो व्यवस्थालाई लेख्नको लागि त संविधानले यो तीन तहको सरकार त लेखेको होइन। त्यही भएर मलाई के लाग्छ नि, यो विधेयकले भोलि गएर कतै अझै बढी जटिलता र राजनीतिक विवाद, संवैधानिक विवादको सृजना नहोस् भन्नको लागि यो विधेयक प्रष्ट हुनुपर्ने थियो, तर त्यो प्रष्टता यहाँ भएको छैन। त्यही भएर यसलाई अझै परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामी सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध सम्बन्धी विधेयकको समितिबाट आएका सुझावसहित छलफलमा छौँ। मलाई लाग्दछ यो अलिक पहिल्यै आउनुपर्ने ऐन हामी अलिक ढिलै भइसकेका छौँ। यसमा लगभग आधाभन्दा बढी कार्यकाल स्थानीय तहको सम्पादन भइसकेको अवस्था छ।
त्यसले गर्दा स्थानीय तह, प्रदेश तह र सङ्घका बीचको अन्तर सम्बन्ध आज ज्यादै खड्किने विषय भएको छ। किनभने हामी हाम्रो मुलुकमा सङ्घीयता नयाँ प्रयोगमा गएका छौँ र कतिपयले सोचेका छौँ हिजोको स्थानीय निकाय भन्दा अहिलेको स्थानीय तह फरक होइन। त्यो ठुलो भ्रम छ हामीसँग र अहिले नै पनि म यहीँबाट जिल्ला समन्वय समितिको आवश्यकता नदेख्ने कुरा पनि विचार आइरहेको देखेको छु। बिल्कुल हुन्न सभामुख महोदय। स्थानीय तहमा तीनै तह, खास गरिकन नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समितिको महत्त्वपूर्ण भूमिका छ। खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तो जनताले नजिकबाट भेट्ने, नजिकबाट देख्ने र नजिकबाट कुरा गर्न सक्ने सरकार स्थानीय सरकार हो। तसर्थ स्थानीय सरकार सङ्घ र प्रदेशको समन्वय र यसलाई चाहिँ अन्तर सम्बन्ध कायम राख्ने कुराका लागि बनेको यो विधेयक जुन आइरहेको छ यसलाई चाँडै पास गरेर कार्यान्वयनमा लिएर जानु पर्दछ। बरु यसभित्र अझै छुटेको विषय भनेको यो सुझावमा 9 नम्बर बुँदामा केही कार्यविधि बनाएर कार्यान्वयन गर्ने कुरा 9 को 1, 2, 3 गरेर यसका उपदफाहरूमा दिएर आएको छ। यसलाई चाँडै कार्यविधि बनाएर स्थानीय तह, प्रदेश तह र सङ्घको बीचको अन्तर सम्बन्धलाई, त्यसमा सङ्घीय सांसदहरू र प्रदेश सांसदहरूको समेत भूमिकालाई स्पष्ट हुने गरी आयो भने हाम्रो सङ्घीयता दह्रो हुन्छ। हाम्रो स्थानीय तहले सेवाग्राहीहरूलाई नजिकबाट राम्ररी सेवा दिन सक्दछ। त्यसको उदाहरण कोरोनासँग सम्बन्धित अहिलेका क्वारेन्टाइन र उद्धार कार्यहरूमा वा जनतासँग नजिकबाट सामिप्यता गर्ने कुरामा स्थानीय सरकारले आफ्नो ठिक परीक्षा पास गरिसकेको छ सभामुख महोदय। तसर्थ मैले अहिले स्थानीय तहका सङ्घ महासङ्घहरू पनि छन्, त्यसको व्याख्या यो ऐनभित्र छुटेको छ। गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, जिल्ला समन्वय समिति महासङ्घलाई हामीले समन्वयको भूमिकाका लागि प्रयोग गर्न सक्यौँ भने तीनै तहका सरकारहरूले यो मुलुकमा वास्तवमा स्थानीय शासन, प्रदेशको शासन र सङ्घीय शासनमा एक आपसमा मिलेर गयो भने जनतालाई राम्रो सेवा दिन सक्ने र सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको अभियानमा तीनै तहको हातेमालो हुन सक्ने भएकोले गर्दा यसका सङ्घ महासङ्घहरूलाई पनि आगामी दिनमा कार्यविधि बनाउँदा सम्झिएर त्यसभित्र राखेर लिएर जानेतर्फ सोच्नुपर्छ र त्यो ढङ्गको कार्यविधि बनाउनुपर्छ भनेर म सम्बन्धित मन्त्रालयको समेत ध्यानाकर्षण गराउन चाहन्छु। र यो विधेयक जे आएको छ यसलाई मेरो समर्थन छ र यसलाई पास गरेर जानुपर्छ र कुनै निकाय हटाउने होइन, भएका निकायहरूलाई दह्रो बनाएर जानुपर्छ भन्ने विचार राखेर बिदा हुन्छु। धन्यवाद।